बीबीसी नेपाली सेवाको साँझ पखबाट संजीव गिरीको नमस्कार। आज कार्यक्रममा एमसीसी भन्दा ठूलो अमेरिकी अनुदान स्वीकार गर्ने मन्त्री परिषदको निर्णय, उक्त रकम नेपालले पाँच वर्षभित्र प्राप्त गर्ने अधिकारीहरूको भनाई, यो सन् 2022 देखि 2027 सम्मका लागि हो, यो अनुदान सहायता हो र यसका सेक्टरहरू चाहिँ विभिन्न सेक्टरहरू हुन्छन्। नेपाल र श्रीलंकाको अर्थतन्त्र तुलना गरिएको एक सामग्री, महामारीको दोस्रो लहर यता, नेपालमा कोविड 19 का सक्रिय संक्रमितको संख्या पहिलो पटक 500 भन्दा कम, तर संख्या कम भयो भन्दैमा हामीले जोखिम चाहिँ शून्य भयो भन्ने निष्कर्षमा पुगिहाल्नु चाहिँ धेरै अचारो हुन्छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा युक्रेनको राजधानी कियेभ नजिकै रहेको अस्त्र कारखाना ध्वस्त बनाइदिएको रूसको दावी। सुरुमा आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। रूसले आफ्ना क्रूज क्षेपास्त्रहरूले युक्रेनको राजधानी कियेभको बाहिरी इलाका स्थित एउटा अस्त्र कारखानामा आक्रमण गरिदिएको दावी गरेको छ। मस्कवा नामक रूसी नौसैनिक जहाजमाथिको आक्रमणमा प्रयोग भएको नेप्च्युन जस्ता क्षेपास्त्रहरू पनि उक्त कारखानामा बन्ने गरेको बताइएको छ। बीबीसीका ड्यान जोन्सन भन्छन्, रूसी मन्त्रालयले आक्रमणबाट युक्रेनको प्रतिरोधी क्षेपास्त्र निर्माण रोकिने बताएको छ किनकि उक्त कारखाना ध्वस्त भएको छ। नेप्च्युनको निशानामा परेको 12,000 टन तौलको रूसको मस्कवा पानी जहाज बिहिबार डुबेको थियो। गोली प्रहारबाट गोला बारूद विस्फोट भएपछि तानेर समुद्र किनारतर्फ लग्दा उक्त जहाज डुबेको र सबैलाई अन्य जहाजमा सारिएको रूसको भनाइ छ। तर युक्रेनी तटरक्षकहरूले मस्कवा पानी जहाजबाट सवार सबै 500 नौसैनिकलाई निकाल्न रूस विफल भएको बताएका छन्। एकजना प्रवक्ता नटालिया गम्यानुकका अनुसार उनीहरूले जहाजमा विस्फोट भएपछि त्यसमा सवार नौसैनिकको जीवन सुरक्षा गर्न र उद्धार कार्यको प्रयास गरेको देखेका थिए, तर प्रतिकूल मौसमले ती सबै प्रयासहरू विफल तुल्याइदिएको थियो। कियेभ क्षेत्रका प्रहरी प्रमुखले रूसी फौजबाट हालै मुक्त गरिएका राजधानीको उत्तर पश्चिम नगरहरूमा अहिलेसम्म 900 शवहरू भेटिएको बताएका छन्। प्रहरी प्रमुख एन्ड्रे नेभितोफले ती सबैको शव परीक्षण भइरहेको जानकारी दिए। बुचामा मात्रै सबैभन्दा धेरै 350 शव भेटिएका छन्। उद्धारकर्ताहरूले ध्वस्त भएका भवनका भग्नावशेषहरूमा खोजी गरिरहेका छन् जहाँ थप शवहरू पुरिएका हुन सक्ने बताइएको छ। युक्रेनी बन्दरगाह सहर मारियोपोलका अधिकारीहरूले त्यहाँ नियन्त्रण जमाएका रूसी फौजमाथि आवासीय घरका परिसरमा बनाइएका चिहान खनेर लास निकाल्न सुरु गरेको आरोप लगाएका छन्। कब्जा जमाएका रूसी फौजले उनीहरूले नै हत्या गरेका मानिसहरूलाई चिहानमा गाड्न त्यहाँका बासिन्दालाई नदिएको मारियोपोल सहर परिषदले उल्लेख गरेको छ र सहरका अधिकारीहरूले युद्ध अपराध ढाकछोप गर्ने प्रयास रूसी फौजले गरिरहेको आशंका गरेका छन्। 7 हप्ता लामो निर्मम रूसी आक्रमण, भोक र कठाङ्रिदो मौसमका कारण मारियोपोलका हजारौं मानिस मृत्युवरण गर्न बाध्य भएका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। रूसले वाशिङटन र उसका नेटो सहयोगीहरूले युक्रेनलाई हतियार दिने काम जारी राखेमा अमेरिकाले नचिताएको परिणाम बेहोर्नुपर्ने चेतावनी दिएको बताइएको छ। वाशिङटन पोस्टका अनुसार उसले हेरेको कूटनीतिक नोटमा मस्कोले निकै संवेदनशील अस्त्र प्रणालीको परिचालनले द्वन्द्वमा तेल थपिरहेको उल्लेख गरेको छ। त्यसमा रक्तपात जारी राख्नका निम्ति युक्रेनमाथि शान्ति प्रयास छाड्न दबाब दिइरहेको आरोप नेटोमाथि लगाइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको निम्ति $80 करोड बराबरको थप सैन्य सहायता बुधबार अनुमोदन गरेका थिए, जसमा तोप, बखरबन्द गाडी र ड्रोन लगायत छन्। चीनका कैयौं प्रमुख कम्पनीहरूका उच्च कार्यकारीहरूले सांघाईमा लकडाउन लम्बिँदै गएमा त्यसले छिट्टै नै सिङ्गो चीनको अर्थतन्त्रमा असर पार्ने चेतावनी दिएका छन्। अहिले त्यहाँ कोरोना भाइरस लकडाउन गरिएको तेस्रो हप्ता चलिरहेको छ। विद्युतीय सवारी साधन उत्पादक सियाओपेङले सांघाईमा मे महिनामा फेरि काम सुरु नभएमा देशैभरिका गाडी कम्पनीहरूमा काम रोकिन सक्ने चेतावनी दिएको छ। लकडाउनका कारण सहरमा तनाव बढ्दै गएको संकेतहरू देखिएका छन्। अस्थायी क्वारेन्टिन बनाउन मानिसहरूलाई घर छाड्न बाध्य पारिएपछि प्रहरी र स्थानीय बासिन्दाहरूबीच झडप र विवादहरू भएका भिडियो फुटेजहरू बाहिर आएका छन्। र भारतले युक्रेन र रूसबाट ठूलो मात्रामा गहुँको आयात गर्ने मध्येको एउटा देश इजिप्टले भारतलाई एउटा प्रमुख आपूर्तिकर्ता छनौट गरेको जनाएको छ। युक्रेन युद्धका कारण अन्नको उपलब्धता ह्वात्तै घटेपछि इजिप्टले उक्त कदम उठाएको हो। बीबीसीकी लिपिका पेलम भन्छन्, दिल्लीले भनेको छ इजिप्टले भारतबाट 10 लाख टन गहुँ किन्न चाहिरहेको छ। भारतीय वाणिज्य मन्त्री पीयूष गोयलले भारतका किसानहरूले विश्वलाई खाना खुवाइरहेको बताएका छन्। युक्रेन युद्ध जारी रहँदा भारतको गहुँ निर्यात यो वर्षको पहिलो 3 महिनामा $1.7 अर्ब भन्दा धेरैको भएको छ। गत वर्ष त्यस अवधिमा $34 करोड बराबरको निर्यात मात्र भएको थियो। इजिप्टले सन् 2020 रूसबाट $2 अर्ब र युक्रेनबाट $60 करोड बराबरको गहुँ आयात गरेको थियो।
यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा पुनः स्वागत छ। प्रतिनिधि सभाले अमेरिकी अनुदान सम्झौता एमसीसी अनुमोदन गरेको एक महिनापछि अमेरिकाले नेपाललाई त्योभन्दा ठूलो रकम अनुदानमा उपलब्ध गराउने भएको छ। अमेरिकाको अन्तर्राष्ट्रिय विकास सहयोग निकाय यूएसएआईडी मार्फत नेपाललाई हालको विनिमय दर अनुसार झण्डै 80 अर्ब रूपियाँ प्राप्त हुने बताइएको छ। अधिकारीहरूको अनुसार उक्त रकम 5 वर्षको अवधिमा नेपालले पाउनेछ। एक रिपोर्ट। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा शुक्रबार संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले करिब 79 अर्ब 71 करोड़ बराबरको अमेरिकी अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिए। त्यसबाहेक विश्व ब्याङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत प्राप्त हुने झण्डै 18 अर्ब रूपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता पनि स्वीकार गर्ने निर्णय भएको उनको भनाइ छ। विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब रु 18 अरब बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय यूएसएआईडीबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब रु 79 अरब 71 करोड अनुदान सहायता रकम स्वीकार गर्ने। गत फागुनमा नेपालले अमेरिकी अनुदान सम्झौता एमसीसी पारित गरेको थियो। झण्डै 60 अर्ब रूपियाँ बराबरको उक्त सम्झौताबाट 5 वर्षभित्र नेपालमा करिब 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन र 77 किलोमिटर सड़क मर्मत सम्भार गर्ने योजना छ। यूएसएआईडी मार्फत नेपालले पाउने रकम पनि 5 वर्षको अन्तरालमा प्राप्त हुने अधिकारीहरू बताउँछन्। त्यसका लागि ठोस सम्झौता गर्ने ढोका मन्त्री परिषदको निर्णयले खुला गरेको अर्थ मन्त्रालयले जनाएको छ। तर त्यो रकम कुन कुन क्षेत्रमा परिचालन हुन्छ भन्ने विषयबारे टुङ्गो लागि नसकेको बताउँदै अर्थ मन्त्रालयका प्रवक्ता ढुण्डी प्रसाद निरौला भन्छन्। डिटेल कुराहरू त अब सिग्नेचर हुन बाँकी छ, क्याबिनेटबाट निर्णय भयो होइन। 659 मिलियन अमेरिकी डलर बराबरको हो यो होइन, अहिलेको 79 अरब 71 करोड हुन्छ होइन। यो सन् 2022-2027 का लागि हो होइन, 5 वर्ष यो अनुदान सहायता हो होइन। र यसका सेक्टरहरू चाहिँ विभिन्न सेक्टरहरू हुन्छन्, ती सेक्टरहरू पछि एग्रिमेन्ट भएपछि निर्धारित हुन्छ। नेपालमा विदेशी मुद्रा संचिति घट्न थालेको अवस्थामा वैदेशिक ऋण तथा अनुदान सहायता प्राप्तिलाई सकारात्मक रूपमा लिइनुपर्ने जानकारहरू बताउँछन्। विदेशी मुद्रा आर्जन गर्ने नेपालका प्रमुख स्रोतमा प्रत्यक्ष वैदेशिक लगानी र वैदेशिक ऋण पनि पर्छन्। तर यस्ता ठूला सहायता अन्तर्गतका काममा अन्तर्राष्ट्रिय ठेकेदारहरू संलग्न हुँदा रकम सोझै उनीहरूको खातामा जाने हुँदा अपेक्षाकृत लाभ नहुने कतिपयको तर्क छ। यद्यपि नेपालकै केही कम्पनीहरूले पनि काम गर्न सक्ने र काम गर्ने जनशक्तिमा नेपाली नै बढी हुने हुँदा विदेशी मुद्रा संचितमा कुनै न कुनै हिसाबले सकारात्मक प्रभाव पर्ने उनीहरू ठान्छन्। अर्को विषय। अर्थतन्त्रका महत्वपूर्ण सूचकहरूमा आएको गिरावटलाई लिएर कतिपयले अचेल नेपालको हालतको तुलना टाँट पर्ने अवस्थामा पुगेको श्रीलंकासँग गर्न थालेका छन्। तर के वास्तविकता त्यस्तै हो त? नेपालका कस्ता सूचक खतरनाक छन् अनि कस्ता सूचक चाहिँ आशालाग्दा छन्? एक रिपोर्ट प्रस्तुत गर्दैछन् संजय ढकाल। यो साता श्रीलंकाले इतिहासमै पहिलो पटक विदेशी ऋणको सामा ब्याज भुक्तानी निलम्बन गर्नु पर्यो। विदेशी मुद्राको भण्डारै रित्तिएपछि अत्यावश्यक केही आयातमा ध्यान केन्द्रित गर्न कर्जा भुक्तानी अस्थायी रूपमा रोक्नु परेको त्यहाँका केन्द्रीय ब्याङ्कका गभर्नरले बताएका छन्। नेपालभन्दा कम जनसङ्ख्या भएको श्रीलंकाको अर्थतन्त्रको आकार वा कुल गार्हस्थ उत्पादन जीडीपी नेपालको भन्दा दोब्बर धेरै छ। तर अहिले आएर श्रीलंकाको विदेशी मुद्रा संचिति नेपालको भन्दा पनि 5 गुणाले कम हुन पुगेको छ। त्यसमाथि उपलब्ध विदेशी मुद्राले उसको वैदेशिक ऋणको सामा ब्याज भुक्तानी गर्न नै अपुग भइसकेको छ, जबकि यो मामिलामा नेपाल अझैसम्म निकै सुविधाजनक अवस्थामा छ। 2 अर्ब डलर मात्र संचिति बाँकी रहेको श्रीलंकाले यो वर्ष मात्रै 4 अर्ब डलरको सामा ब्याज भुक्तानी गर्नु छ भने झण्डै 10 अर्ब डलर संचिति रहेको नेपालले यो वर्ष तिर्नुपर्ने रकम 33 करोड डलर बराबर मात्र छ। श्रीलंकाले विदेशी सरकार, दात्री निकाय मात्र होइन निजी विदेशी कम्पनीहरूसँग समेत लिएको ऋण उसको जीडीपीको तुलनामा 120% पुगेको छ। नेपालले भने अधिकांश ऋण विदेशी सरकार वा बहुपक्षीय दात्री निकायसँग मात्र लिएको छ र त्यसको मात्रा पनि जीडीपीको तुलनामा 43% जति छ। अनि नेपालको राजस्व परिचालन पनि गतिले देखिएको छ। चैत महिनासम्मको आँकडामा अघिल्लो वर्षभन्दा झण्डै 16% बढेर राजस्व सङ्कलन 7.5 खर्ब पुगेको छ, अर्थात् सरकारको आमदानी बढी नै रहेको छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक समेत रहिसकेका अर्थविद नरबहादुर थापाले भने केही महिनादेखि नेपालको स्वर्णान्तर घाटामा
गएको देखिन्छ। त्यही क्रममा नेपालको विदेशी विनिमय संचित घट्दो क्रममा रहेको छ। ब्याङ्कहरूले निचे परिचालनको भन्दा बढी कर्जा विस्तार गरेको अवस्था पनि छ र यी तथ्याङ्कलाई लिएर कतै श्रीलङ्का जस्तो स्थिति नेपालमा आउँछ कि भन्ने किसिमको चाहिँ डरको स्थिति चाहिँ अहिले चाहिँ मिडियामा देखिन्छ। मुद्राको अवमूल्यन, विश्वव्यापी मूल्य वृद्धि, तरलता संकट, रेमिटेन्स र पर्यटन आयमा गिरावट जस्ता समस्या नेपालमा पनि कचल्टिरहेका छन्। विदेशी मुद्राको संचिति असार मसान्तको तुलनामा 16% घटेर फागुन मसान्तमा आइपुग्दा 11.71 अर्ब रुपियाँ बराबर पुगेको छ। खाद्यान्न, तरकारी, तेल, इन्धनदेखि गाडी, मेसिनरी लगायत यावत चिजबीज विदेशी मुद्रा खर्च गरेर आयात गर्नुपर्ने देशको निम्ति यसरी संचिति घट्नु गम्भीर हुने अर्थविदहरू बताउँछन्। सीमित निर्यातका माझ महामारी पश्चात भत्तै बढेको आयातले गर्दा नेपालको व्यापार घाटा झण्डै 13 खर्ब रुपियाँ पुगिसकेको छ। अर्थविद केशव आचार्यले भने, यो दुईटा समस्या चाहिँ अहिले एकदम दीर्घ रोग जस्तै भएर आयो। एउटा चाहिँ तरलताको समस्या र दोस्रो चाहिँ यो भुक्तानी सन्तुलन, होइन, यो दुईटाले चाहिँ हामीले अब फुकी फुकी चल्नुपर्ने भन्छ नि नेपालीमा, त्यो अवस्थामा चाहिँ हामी पुगेका छौँ। पछिल्लो आँकडामा देशभित्रिने र बाहिरिने कुल रकम शोधनान्तरको घाटा 2.5 खर्ब रुपियाँ नाइसकेको छ भने निक्षेप सङ्कलनभन्दा कर्जा विस्तार धेरै भइरहेको देखिन्छ। अनि देशले आमदानी गर्ने रेमिटेन्सको वृद्धि भने रोकिएको छ। फागुन मसान्तसम्ममा रेमिटेन्स आमदानी अघिल्लो वर्षको सोही अवधिको तुलनामा करिब 2% कम भई 6.71 अर्ब रुपियाँ पुगेको छ। सरकारले उसकै शब्दमा गाडी, सुन, अनावश्यक इलेक्ट्रोनिक सामग्री जस्ता विलासी वस्तुको आयातमा अस्थायी रोक लगाउने हेतुले त्यस्ता वस्तु आयातका लागि प्रतिपत्र खोल्ने जस्ता कामलाई निरुत्साहित गर्ने बताइरहेको छ। साथै बढ्दो इन्धन मूल्यका कारण नेपाल आयल निगमलाई अहिले नै मासिक झण्डै 10 अर्ब रुपियाँ घाटा भइरहेको छ। त्यसलाई कम गर्न सातामा 2 दिन बिदा दिने जस्ता प्रस्तावहरू सरकारले अघि सारिरहेको छ, तर तिनले कति काम गर्लान् भन्ने अनिश्चय कायम नै छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पुष्प कणेल भन्छन्, सुधारै ल्याउँदैन त मैले भन्न सक्दिनँ, होइन, अलिअलि त सुधार ल्याउला काम गरिसकेपछि, तर अब जुन सिरियसनेस हो नि त्यो चाहिँ देखेको छैन। अहिले पनि खालि चाहिँ इन्टिमिडेसनतिरै बढी गएको जस्तो देखिन्छ कि त्यो जवाफ त अर्थमन्त्रीले तत्काल जवाफ दिने भन्दा नि व्यवहारबाट जवाफ दिए भइगयो नि। आर्थिक सङ्कटको भुमरीमा पर्नु अगावै नीति निर्माताहरूले गम्भीर भई विश्वासको वातावरण बनाउनु पर्ने अर्थविदहरूले सुझाव दिएका छन्। सञ्जय ढकाल, बीबीसी, काठमाडौँ। साँझपखमा कोविड महामारीबारे एक प्रसंग। कोविड महामारीको एक वर्ष अघिको दोस्रो लहर यता नेपालमा बिहिबार पहिलोपटक सक्रिय संक्रमितको संख्या 500 भन्दा कम पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल नेपालमा सक्रिय संक्रमितहरूको कुल संख्या 438 छ। निरन्तर संक्रमण घट्न थालेसँगै देशैभर कड़ा प्रतिबन्धात्मक व्यवस्थाहरू हटाइएको छ, जसकारण सार्वजनिक स्थलमा भीड़भाड़ बढ़दो क्रममा छ। यो अवस्थालाई स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले उनीहरूकै शब्दमा सजगतापूर्वक सामान्य जनजीवन कायम राख्नुपर्ने समयका रूपमा व्याख्या गरेका छन्। यसै सन्दर्भमा हामीले आज स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग कुराकानी गरेका छौं। शुरूमा हामीले उनलाई सक्रिय संक्रमितहरूको संख्या 500 भन्दा कममा झर्नुले के संकेत गर्छ भनेर प्रश्न गरेका थियौं। सबैको प्रयासले COVID-19 जुन संक्रमणको तीव्रता थियो त्यसमा कमी आउँदै गएर दैनिक रूपमा संक्रमण पुष्टि हुनेहरूको संख्यामा सुधार हुँदै सक्रिय संक्रमितहरू निको हुँदै जाँदाखेरि अहिले सक्रिय संक्रमितहरूको संख्यामा एकदमै कमी आएको छ। 500 भन्दा तल सक्रिय संक्रमित गएको सेकेन्ड वेभ पछि पहिलोचोटि नै होला। यो भनेको एकदमै सहज र सकारात्मक पक्ष भन्नुपर्छ। यसमा जनस्वास्थ्यका मापदण्डहरूको कुरा, सबैको बुझाइको कुरा, COVID-19 विरुद्धको खोपको सफलताको कुरा, सबैका कारणले भएको नतिजाको हिसाबले बुझ्नुपर्छ। तर यसको अर्थ यो संख्या कम भयो भन्दैमा हामीले जोखिम चाहिँ शून्य भयो भन्ने निष्कर्षमा पुगिहाल्नु चाहिँ धेरै अटारो हुन्छ। पछिल्लो समय छिमेकी देशहरूमै पनि संक्रमण बिस्तारै बढ्न थालेको देखिन थालेको हुनाले हामी जोखिमलाई चाहिँ मध्यनजर गरेर सतर्कता अपनाउन चाहिँ चुक्नु हुँदैन। जस्तो तपाईँले भर्खर पनि भन्नुभयो, अब भारतमै पनि चौथो लहर आउन सक्ने भनेर कतिपय विज्ञहरूले भनिरहेका छन्। अब ब्रिटेनमै पनि 1 महिनामा 2 लाख भन्दा बढी संक्रमित भेटिएको र 2000 हारारीमा चाहिँ मृत्यु भएको अवस्था पनि छ। चीनमा पनि कोभिडको लकडाउनहरू भइरहेकै अवस्था छ। भनेपछि यो नेपालको अवस्था त त्यो ठ्याक्क उल्टो जस्तो देखिन्छ। धेरै दिनदेखि शून्यमा छ मृत्युको अवस्था पनि।
पनि वास्तविक अवस्था कस्तो हो यो चाहिँ अब हामी संक्रमणलाई नजिकबाट निगरानी गरिरहेका छौँ बाहिरबाट आउने सम्भावित संक्रमणको जोखिमहरूलाई पनि मध्यनजर गरेर कार्यहरू भइरहेका छन् अहिले हामीले विशेष ख्याल गर्नुपर्ने हामी तेस्रो लहरको एकदमै सहज अवस्थातिर आउँदै गरेको अवस्था हाम्रा तथ्याङ्कहरूले देखाउँछन् तर त्यो भनिरहँदा अब चाहिँ कोभिडको संक्रमणको जोखिम सकियो अथवा कम भयो भन्ने निष्कर्ष चाहिँ एकदमै गलत हुन्छ कोभिड उन्नाइस विरुद्धको खोप धेरै व्यक्तिहरूले कमसे कम एक मात्रा त लगाउनु भएको छ लगभग 96% लगाउन मिल्ने जनसङ्ख्याले लगाउनु भएको देखिन्छ तर समयावधिभित्रमा दोस्रो मात्रा लगाउनु पर्ने सङ्ख्याहरू अझै कोभिडको खोप लगाउने यसमा आइसक्नु भएको छैन कतिपयको अलिक धेरै समय भइसकेको छ खोप लगाएको बुस्टर मात्रा लगाइसक्न आउनु भएको छैन तर अब सर्वसाधारणहरू मात्र हेलचेक्राइ गरिरहेको होइन अब सरकारी उदासीनता पनि अलिकति बढी देखिरहेको छ यसबीचमा किनकि खोप लगाउने दर पहिले जुन रफ्तारमा थियो त्यो घट्दै गइरहेको छ त्यो रफ्तारमा छैन भन्नेहरू पनि छन् एकथरी धेरैतिर खोप खेर गइरहेको भन्ने खबरहरू पनि आइरहेको छन् सुस्ताएको भन्दा पनि खोप लगाउन हामी सबैले लगाउनु पर्ने समयमा हामी जागरुक भएर लगाउनु पर्ने हुन्छ बिचमा लगाउने संख्या बिस्तारै कम हुँदै गएर तथ्याङ्कहरू चाहिँ दैनिक रूपमा लगाएको तथ्याङ्कहरू कम भइरहेको देखिएको तर सरकारी उदासीनता अथवा सरकारी उसकै हिसाबले चाहिँ खोप लगाउन बन्द गर्ने अथवा यसलाई कति सार्ने भन्ने खालको चाहिँ त्यस्तो खालको छैन तर अब 5-11 वर्ष बिचका बालबालिकाको लागि जुन खोप लगाउने कुरा थियो यो सन् 2022 पहिलो 3 महिनाभित्र लगाउने भनिएको थियो अहिलेसम्म पनि त्यसको सुनिश्चितता भएको नभएको केही स्पष्ट भएको छैन हामीले त्यसका लागि खोप ल्याउने कुराहरूलाई सम्बन्धी अगाडि बढाएका छौँ त्यसको भण्डारणका कुराहरू त्यसलाई लगाउने स्वास्थ्य कर्मीहरूको अनुकरण कुराहरू आवश्यक व्यवस्थापनका कुराहरूको तयारीहरू चाहिँ सकेका छौँ हामी खोप ल्याउने क्रममा खोप आउने क्रमको प्रतीक्षामा छौँ खोप आइपुग्ने बित्तिकै हामीले सुरुवात गर्छौँ त्यो अब कति समय जति लाग्ला मोटामोटी अब यो हामीले चाँडै नै ल्याउने तयारी गरेको हो अब खोप आइपुगेपछि मात्रै हामीले यसको तिथि नीतिका विषयमा भन्न सक्छौँ जस्तो अब लक्षित जनसङ्ख्याको जुन 18% भन्दा माथिको जनसङ्ख्याको पनि एक मात्रा लाउने 94% पुगेको देखिन्छ भने अब 2 मात्रा लगाउने 83% देखिन्छ भनेपछि अब यो बाँकी मानिसहरू चाहिँ को छन् उनीहरूले किन पहिलाको जस्तो रफ्तारमा किन भइरहेको छैन मात्रा पनि खोप नलगाउने जनसङ्ख्या निकै कम छ त्यो जनसङ्ख्या सबै ठाउँमा देशको सबै भूगोलमा सबै भूभागमा एउटै प्रकृतिकै एउटै खालको हुँदैन धेरै स्थानीय तहहरू धेरै जिल्लाहरूमा हामी कहाँ भएको सबै जनसङ्ख्या लगभग खोप लगाइसक्नु भएको छ एक मात्रा लगाइसक्नु भएको छ दोस्रो मात्रा लगाउने समयावधि हुँदै जाँदा हामी सक्छौँ उहाँहरूको समय पुगेको छैन भन्ने खालको हामीले सूचनाहरू प्राप्त गरेका छौँ यसमा कुनै अब हाम्रो प्रणालीभित्र हामीले समावेश गर्नका लागि उहाँहरूलाई खोज र खोपको अभियानका साथ अन्तिममा डाक्टर साहब यो यति धेरै मानिसहरूले खोप लगाएछ बिचमा तर अब खोप सुरुको अवस्थामा खोप लगाउनेहरूको पनि अब धेरै समय घर्किसकेको छ तर बुस्टर खोप लगाउनेहरू चाहिँ 23 लाख हारहारी मात्र देखिन्छन् भनेपछि अहिले बुस्टर अभियान चाहिँ कुन रूपमा लैजाने सरकारले सोचेको छ र सबै अब सुरुमा लगाएकाहरू बुस्टर लगाउन आयो भने उनीहरूको लागि पर्याप्त खोप छ कि छैन आउने खोपहरूलाई हामीले खेर नजाने गरी हामीले प्राथमिकता मिलाएका छौँ यसमा हामीसँग अहिले भएका खोपहरू बुस्टर डोज लगाउनका लागि जति बाँकी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई लगाउनलाई हामीलाई समस्या छैन उनी थिए स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी साथी प्रदीप बस्यालसँग कुरा गर्दै अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथीहरू स्वेच्छा राउत र कमल परियार सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले राखेको प्रश्न थियो तरलताको अभावका कारण ब्याङ्कहरूले कर्जाको ब्याज दर बढाएका छन् नगद प्रवाह सुनिश्चित गरी तरलताको अभाव कम गर्न कसले के गर्नुपर्छ होला फेसबुकमा मोहन आनन्दले सुझाव दिएका छन् बैंकिङ प्रणालीमा आउने निक्षेपको स्रोत राज्यको खर्च नै हो त्यसैले सम्पूर्ण विकासे मन्त्रालय तथा माताहतका कार्यालयहरूलाई मासिक रूपमा लक्षित पुँजीगत खर्च हुने गरी काम गर्नै पर्ने व्यवस्था नहुँदासम्म अहिलेको समस्या भविष्यमा फेरि नआउला भन्न सकिँदैन सबै सरकारी कार्यालयहरूलाई साउन महिनादेखि नै मासिक रूपमा वार्षिक बजेटको 10% खर्च गर्नै पर्ने व्यवस्था मिलाउनुपर्छ खर्च गर्न नसक्ने मन्त्रालय तथा कार्यालयका कर्मचारीहरूलाई कारवाही समेत गर्ने व्यवस्था नहुँदासम्म धेरै कर्मचारीहरूले गर्दै आएको जसोतसो महिना कटाउने र तलब पचाउने प्रचलन अन्त्य हुँदैन सबैले गम्भीर भएर सोचौं अर्थतन्त्र जोगाउने दायित्व पनि हाम्रै हो लक्ष्मण शर्माले बुदागत रूपमा लेखेका छन् एक विद्यमान राष्ट्रिय ढुकुटीको आधारमा मात्र कार्ययोजना बनाउने 2 अत्यावश्यक वस्तु बाहेक महँगा र विलासिताका वस्तुहरू आयात नगर्ने 3 मुद्रा आयात निर्यात वित्तीय प्रणाली अन्तर्गत मात्रै हुन सक्ने प्रावधान बनाउने 4 केही समयपछि पूर्णता दिँदा पनि त्यति असर नपर्ने दीर्घकालीन विकासका योजना बरू स्थगित गर्ने
5 भड्किलो जीवनशैलीको साटो सरल तरिकाले जिउन अभिप्रेरित गर्ने, 6 स्वदेशमै उत्पादित दैनिक उपभोग्य वस्तुहरू सडेर र कुहेर जाने तर भारतबाट आयात गरिने अवस्था अन्त्य गर्ने। राष्ट्र बैंक लगायतका बैंक तथा वित्तीय संस्थाले अवलम्बन गर्नुपर्ने रणनीति भन्दै हेमराज खत्रीले दिएको सुझाव यस्तो छ। तत्काललाई अनुत्पादक क्षेत्रको कर्जा लगानीमा कडाई होस्। नियामक निकायले ब्याजदर करिडोरलाई कडाईका साथ कार्यान्वयन गर्ने गराउने, कोषको वैकल्पिक स्रोत पहिचान गर्ने र रणनीति अख्तियार गर्ने, लगानी योग्य वातावरण सृजना गर्ने, डिप्रेसन आप्रवाह सहजतापूर्वक भित्राउने रणनीति अवलम्बन र अनुकूल वातावरण सृजना गर्ने। प्रतिमा शर्माको धारणा छ, बैंकले कर्जा प्रवाह उत्पादनमूलक काममा मात्र गर्नुपर्छ, विशेष गरी कृषिमा लगानी गर्नुपर्छ, जग्गामा लगानी हाललाई निषेध गर्नुपर्छ, कृषिजन्य उत्पादन बढाई देशलाई आत्मनिर्भर बनाउनुपर्छ, आयातित वस्तुमा कर बढाएर स्वदेशी उत्पादनलाई बढी प्रोत्साहन गर्नुपर्छ, निर्यात बढाउनुपर्छ र अनुत्पादक क्षेत्रको लगानी तत्काल रोकेमा तरलता अभाव कम हुन्छ। भेषराज भण्डारी लेख्छन्, दाहिने हातले समाए पनि आफ्नै कान, देब्रे हातले समाए पनि आफ्नै कान। भन्नुको अर्थ यहाँ धनी निकै धनी छन्, गरिब निकै गरिब, आखिर मारमा पर्ने गरिब नै हुन्। महँगीले चरम सीमा नागिसकेका बेला तरलताको मार तल्लो र निम्न मध्यम वर्गकै हुन्। दिपु ठाकुरको असन्तुष्टिपूर्ण व्यङ्ग छ, कसले भन्यो नेपालमा आर्थिक संकट वा तरलता अभाव छ, स्रोत र पैसा फालाफाल छ, खर्च गरिएन भने तरलता कम हुन्छ भनेर त कर्णाली प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूको तलब भत्ता बढाएका छन्। शेरसिंह काजीको सुझाव छ, विदेश गएका सबै नेपालीलाई बैंकिङ प्रणाली मार्फत विदेशी मुद्रा पठाउन केही न केही सुविधा दिने र पुराना 1000 र 500 नोटबन्दी गरेमा बैंकमा प्रशस्त पैसा हुन्छ। शिवराज कणेलको भनाइ छ, अवैध नगद सञ्चयकर्ताको पहिचान गरी कारवाही हुनु पर्यो। अनि ट्विटरमा छविलाल महतोले सरकारलाई विकास खर्च बढाउन आग्रह गरेका छन्। त्यस्तै सुजय प्रधानले लेखेका छन्, अनावश्यक अनि अनुत्पादक सुनमा बढ्दो लगानीमा लगाम लगाउनु पर्यो। अब केही अन्तर्राष्ट्रिय प्रसंग। रूसले युक्रेनको राजधानी कियेभको बाहिरी भएको एउटा अस्त्र कारखानामा आफूले आक्रमण गरेको बताएको छ। जल तथा हवाई आक्रमण प्रतिरोधी क्षेप्यास्त्र बनाउने उक्त कारखाना ध्वस्त पारिदिएको रूसी रक्षा मन्त्रालयको भनाइ छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् शरद केसीबाट। रूसका भनाइमा उसको समुद्री आधार क्षेत्रबाट क्षेप्यास्त्रहरूले उक्त कारखानामा आक्रमण गरेका थिए। कारखानामा जल तथा हवाई आक्रमण प्रतिरोधी क्षेप्यास्त्र निर्माण हुन्थ्यो। रूसको रक्षा मन्त्रालयले भनेको छ, परिणामस्वरूप लामो र मध्यम दूरीको क्षेप्यास्त्र निर्माण र मरम्मत गर्ने कारखाना ध्वस्त भएको छ। त्यो मस्कोले आफ्ना स्थल सेनालाई फिर्ता गरे यता राजधानी क्षेत्रमा उसले गरेको एउटा निकै नै महत्त्वपूर्ण आक्रमण भएको ठानिएको छ। उक्त कारखानाले नेप्च्युन जस्ता क्षेप्यास्त्र पनि बनाउने गरेको बताइएको छ। युक्रेनले हिजो ब्ल्याकसीमा डुबेको रुसी सैन्य बलको प्रतीक मानिएको मस्कभा नौसैनिक पानी जहाजमा आफूले त्यही क्षेप्यास्त्र प्रहार गरेको बताएको छ। उक्त जहाज रुसी नौसैनिक शक्तिको मुख्य अङ्ग थियो। रूसी रक्षा मन्त्रालयका एक प्रवक्ताले उनकै शब्दमा, रूसी क्षेत्रमा युक्रेनले आतंकवादी आक्रमण वा विध्वंसात्मक काम गरेमा कियेभमा क्षेप्यास्त्र हमला तेज पार्ने चेतावनी दिएका छन्। रूसले युक्रेनमाथि सिमाना काटेर कैयौं रूसी नगरमा आक्रमण गर्न हेलिकप्टरहरू पठाएको आरोप हिजो लगाएको थियो, जुन आरोप युक्रेनले अस्वीकार गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसी तेलको खरिदलाई निरन्तरता दिएका युरोपेली देशहरूलाई अरू मानिसको रगतबाट पैसा कमाइरहेको आरोप लगाएका छन्। बीबीसीलाई दिएको अन्तर्वार्तामा राष्ट्रपति जेलेन्स्कीले जर्मनी र हंगेरीलाई तोकेरै उनीहरूले इन्धन बिक्रीमा प्रतिबन्ध लगाउने प्रयासलाई अवरूद्ध तुल्याइएको बताए। यो वर्ष रूसले तेल बेचेर 326 अर्ब अमेरिकी डलर कमाउने अनुमान गरिएको छ। क्लिब माइरी र जोल गुन्टरले पठाएको रिपोर्ट कमल परियारबाट। रूस विरूद्ध केही प्रतिबन्धहरूलाई समर्थन गरे पनि तेलको बिक्रीमा कड़ा कदम चाल्ने प्रस्तावलाई समर्थन गर्ने मागप्रति कठोर धारणा राखिरहेको बर्लिनप्रति युक्रेन नेतृत्वको निराशा बढ्दै गएको पाइन्छ। युद्धको ताजा अवस्थाको निगरानी गर्ने कक्षमा बीबीसीसँग कुराकानी गर्दै जेलेन्स्कीले भने, यो पैसा र व्यापारको मात्रै विषय अब रहेन, यो जीवन रक्षाको विषय पनि हो। संयुक्त राज्य अमेरिका, युके, केही युरोपेली देशहरूले सहयोग गर्न खोजिरहेको र सहयोग गरिरहेको उल्लेख गर्दै उनले भने, तर हामीलाई एकदमै चाँडो, द्रुत र तेज गतिमा सहयोग चाहिन्छ, त्यो नै अहिलेको सबैभन्दा ठूलो आवश्यकता हो। रूसी फौजहरू हालैका दिनमा युक्रेन राजधानी कियेभ र मध्य तथा उत्तरका विभिन्न ठाउँहरूबाट फिर्ता भएका छन्। बल प्रयोग गरेर सम्पूर्ण युक्रेनमाथि नियन्त्रण गर्ने प्रयासबाट उनीहरू पछि हटेको जस्तो देखिन्छ। तर युक्रेनको पूर्व र दक्षिणमा रक्तपातपूर्ण र लामो द्वन्द्वको जोखिम छ, किनभने रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले त्यहाँ भूभाग कब्जा गर्ने प्रयासमा आफ्नो सैनिक अभियानको ध्यान केन्द्रित गरेका छन्। हप्तौंदेखिको रूसी गोलाबारीका कारण पुटिनको रणनीतिक लक्ष्यका रूपमा हेर्ने गरिएको दक्षिणी बन्दरगाह सहर मारियोपोल ध्वस्त भएको छ।
राष्ट्रपति जेलेन्स्कीले उक्त शहरमा 10,000 मानिस मारिएको हुन सक्ने बताए। हामीसँग भएको सूचना के हो भने 10,000 मारिनु बाहेक धेरैजना बेपत्ता छन्। रुसी राष्ट्रपति पुटिन र रुसी सेनाको उपलोदेखि तल्लो निकायलाई उनले युद्ध अपराधीको संज्ञा दिए। सन् 2014 क्राइमियालाई आफूमा गाभेको रुसले युक्रेनको पूर्व र दक्षिणमा थप भूभागहरूमा नियन्त्रण गर्ने प्रयास गर्दै आक्रमणहरूलाई तीव्रता दिएको छ। राष्ट्रपति जेलेन्स्कीले भने उनीहरूले हामीलाई नष्ट पार्न सक्छन् तर हामी जवाब दिन्छौ। उनीहरूले हामीलाई मार्न सक्छन् तर उनीहरू पनि मर्छन्। मलाई थाहा छैन यो के का लागि हो र उनीहरू किन आए। साँझपखको अन्तिम विषय, तराईका जिल्लाहरूमा पछिल्लो समय बालबालिकामा थाइलेसमिया रोग देखिने क्रम बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। नेपालगंजको भेरी अस्पतालमा दैनिक रूपमा 307 जनासम्म थाइलेसमियाका बिरामी बालबालिका शरीरमा रगत चढाउन आउने गरेको अस्पतालले जनाएको छ। थाइलेसमियाका बिरामीले खाने भिटामिन तथा औषधि महँगो पर्ने र मासिक रूपमा अनिवार्य रगत चढाउन समस्या भए पनि स्थानीय सरकारले कुनै सहयोग नगरेको गुनासो उनीहरूको छ। सुनौ नेपालगंजबाट विमला चौधरीको रिपोर्ट। बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 3 गोदानाकी बुद्धनी चौधरीको 3 छोरी र 1 छोरा मध्ये 2 छोरीलाई थाइलेसमियाको समस्या देखिएको हो। 2.5 वर्षको उमेरदेखि थाइलेसमियाबाट ग्रसित छोरीहरू हाल 22 र 25 वर्षका भएको र उनीहरूको उपचारका लागि ठूलो आर्थिक संकट झेल्नु परिरहेको उनी बताउँछिन्। रगत महिना महिनामा 4.5 चराउँदैछु, अब के गर्ने, पैसाको अभाव छ, धेरै ऋण छ, मेरो जग्गा जमिन छैन, 5 कट्ठा थियो त्यही पनि मैले 3 कट्ठा धरौटी राखेँ। जन्मेको 6 महिनादेखि 2.5 वर्षको हुँदा शरीर फुस्रो देखिने, खाना नखाने र खेल्न नमान्ने लक्षण देखिने गरेको अभिभावकहरू बताउँछन्। आफ्ना 4 वर्षीय छोरा सूरज कान्दुलाई नियमित रगत चढाउँदै आएका बाँकेको जानकी गाउँपालिका 2 बढैयाका अङ्गत कान्दु भन्छन्। हात खुट्टा सेतो हुन्छ, रगत सिद्धे बेला पुरा खाटमा सुति जान्छ, न खान्छ न खेल्छ, सुतेको सुते हुन्छ, रुम्छ, रगत आएर चढाउँछु, फेरि रगत चढिसकेपछि खान्छ खेल्छ। बच्चा जन्मिएको केही महिनामै समस्या देखिए पनि रोग पत्ता लगाउन धेरै अस्पतालहरूमा पुगेको उनीहरूको अनुभव छ। रोग पत्ता लागेदेखि 4 वर्षीय छोरालाई नियमित रगत चढाउन ल्याउने गरेको बाँकेको नरिनापुर 5 हरिराम यादव बताउँछन्। जन्मैदेखि हो, तर दबाई सबै गराउँदा गराउँदा 3 वर्ष बित्यो, त्यसपछि बहराइच लगे, बहराइचबाट लखनऊ पठाए, त्यहाँ थाल्सिमिया देखा पर्यो। यस्तै दैलेखको भगवती माई गाउँपालिका 6 कि बासना दाहाल पनि आफ्ना 9 वर्षीय भाइ सागर दाहाललाई प्रत्येक महिना रगत चढाउन भेरी अस्पताल ल्याउने गरेकी छन्। थालेसमिया पीडित सन्तानको निशुल्क उपचारका लागि स्थानीय सरकारसँग माग गर्दा औषधिमा केही छुट दिएको तर नियमित रगत चढाउनु पर्ने बिरामीले कुनै सहयोग नपाएको उनीहरूको गुनासो छ। नगरपालिकामा त मागेको दिँदैन, रगतको हुँदैन भन्छ। गाउँपालिकाले केही दिन्न, त्यो कागज बनाइदिन्छ, कागजबाट यहाँ दिँदै दिँदैन सेवा। गाउँपालिका डाक्टरहरूलाई पनि कार्ड बनाइदिनु भनेको थियौँ, उसलाई चाहिँ अपाङ्ग पर्दैन, ग वर्गमा पर्छ भन्नुभएको थियो, अनि त्यही भएर ग वर्गमा पढ्यो भने कि त्यस्तो सुविधाहरू पनि पाइन्न नि त। सिकल सेल र थाइलेसमिया उस्तै किसिमको समस्या भए पनि सिकल सेलका बिरामीले मात्र निशुल्क सेवा लिइरहेको बताइन्छ। थाइलेसमियाका बिरामी पनि अत्याधिक बढिरहेको भेरी अस्पताल नेपालगंजका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डे बताउँछन्। थाइलेसमियाको चाहिँ निशुल्क सेवा हालसम्म नभएको हुनाले ठ्याक्कै यति नै भन्न सकिन्न, तरै पनि भेरीमा मात्रै 100 संख्यामा बिरामीहरू रगत चढाउन आउने रेकर्ड छ। थाइलेसमियाका बिरामीलाई पूर्ण रूपमा निको पार्न बोन म्यारो प्रत्यारोपण बाहेक अन्य विकल्प नरहेको तर कैयौं बिरामी आर्थिक अभावका कारण सामान्य उपचारबाट समेत वञ्चित हुने अवस्था रहेको डाक्टर पाण्डेको भनाइ छ। हाम्रो बिरामीहरूले आइडियल ट्रिटमेन्ट जुन भन्छौँ, बोन म्यारो ट्रान्सप्लान्ट अथवा जिन थेरापी त धेरै टाढाको कुरा, नियमित ब्लड चढाउन, फोलिक एसिड खान, आइरन सिलेटर लिन र भ्याक्सिन लाउन पनि समस्या छ। अहिलेको अवस्थामा बिटा थालेसिमिया मेजरको बिरामीको 2-2.5 लाख रुपियाँ प्रति वर्ष खर्च आउँछ उपचार गर्ने हो भने। भावी सन्ततिलाई सुरक्षित राख्न थाइलेसमिया बाहक बीचको विवाह रोक्नु सबैभन्दा उत्तम उपाय रहेको डाक्टर पाण्डे बताउँछन्। बिहेबारी भन्दा अगाडि नै हामीले बाहक बीच, जस्तै थालेसिमियाको बिटा थालेसिमियाको बाहक बीच अथवा सिकल र थालेसिमियाको बाहक बीच बिहा रोक्न सक्यौँ भने आगामी पुस्ताहरू यो थालेसिमियाबाट मुक्त हुन्छ। बेड शुल्क नलाग्ने भएकाले अधिकांश थाइलेसमियाका बिरामीलाई भेरी अस्पतालको आकस्मिक कक्षमा राखेर रगत चढाउने गरिएको देखिन्छ। एक पिण्ड रगतको 1,000 तिर्ने गरे पनि आवश्यक परेको समयमा रगत नपाउँदा समस्या हुने गरेको थाइलेसमिया पीडितका अभिभावक बताउँछन्। विमला चौधरी, बीबीसी नेपालगंज। यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीं सकिन्छ। अब भने सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।